अन्तत अर्बपति चौधरी परिवारले हडपेको काठमाडौँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारको नाममा फिर्ता आएको छ। गृहमन्त्री बनेको 15 दिन नबित्दै रवि लामिछानेले दिएको कडा निर्देशन र सिआइबीले विनोद चौधरीमाथि लिएको बयानको भोलिपल्टै यसरी सरकारी जग्गा फिर्ता आउनुलाई निकै महत्त्वका साथ हेरिएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र साहब बालेनले समेत काठमाडौँमा रहेका सरकारी जग्गाहरू माफियाहरूको हातबाट जसरी पनि फिर्ता लिने घोषणा केही समय अघि गरेका थिए। यी दुवैको यो कदमबाट र दबाबबाट यसरी सरकारी जग्गा फिर्ता आउनुमा निकै ठुलो उपलब्धि मानिएको छ। सरकारले बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा सरकारीकरण गर्ने निर्णय समेत गरिसकेको छ। शुक्रबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्रकार सम्मेलन मार्फत उक्त जग्गा सरकारीकरण गरिएको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले बाँसबारी छाला जुत्ता कम्पनीको नाममा रहेको जग्गा सरकारको नाममा लिने निर्णय गरेको प्रमुख मालपोत अधिकृत छविलाल नेपालीले जानकारी दिएका छन्। पूर्ण सरकारी स्वामित्वको तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाबाट चौधरी ग्रुपले हडपेको सरकारी जग्गा फिर्ता ल्याउन दिल्ली बजार स्थित भूमि सुधार तथा मालपोत कार्यालयले गत माघ 24 गतेदेखि नै औपचारिक प्रक्रिया समेत सुरु गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पठाएको पत्रका आधारमा मालपोतले अहिले त्यो जग्गाको स्वामित्व ओगटेको सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुरलाई 21 दिनभित्र उपस्थित हुन पत्र समेत काटेको थियो। सिजी चाँदबाग रेसिडेन्सी प्रणाली अरुण चौधरी र उनकी श्रीमती शीला चौधरी सहित ठाकुर शेयर सदस्य रहेको कम्पनी हो। मालपोत ऐनको दफा 2034 को दफा 24 भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारले उक्त जग्गा आफ्नो नाममा ल्याएको हो। उनले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गालाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सहयोगमा थप अनुसन्धान गरेर सरकारको नाममा ल्याउन सकिएको समेत जानकारी दिएका छन्। उनले भूमि सुधार मन्त्रालय र मालपोत कार्यालयले थप अनुसन्धान गरी सरकारी नाममा ल्याउने प्रक्रियालाई शुक्रबार अन्तिम टुङ्गो लगाएर मालपोत ऐन 2034 को दफा 24 भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याइएको जानकारी समेत दिएका छन्। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार मालपोत कार्यालयबाट बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा सरकारीकरण गर्ने निर्णय गरेका छौँ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गालाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको सहयोगमा थप अनुसन्धान गरेर सरकारको नाममा ल्याएका छौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले कब्जा तथा हडपेका सरकारी जग्गालाई सरकारीकरण गर्ने अभियानमा सरकारले काम सुरु गरेको समेत जानकारी दिएका छन्। उनले राज्यको सम्पत्ति विभिन्न नाम र कोणबाट विभिन्न तरिका अपनाएर व्यक्ति वा कम्पनीको नाममा लगेर व्यक्तिगत अनुकूलतामा ढाल्ने प्रशस्त कार्यहरू भएको समेत बताएका छन्। सरकारले प्रमाण भेटिएका र राज्यको जग्गा हडपेका जग्गाहरूलाई सरकारीकरण गर्ने अभियानलाई सार्थक बनाउन भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार कार्यालयले बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी सरकारी जग्गा सरकारीकरण गरिएको समेत जानकारी दिएको छ। च्याम्पियन फुटवेयर कम्पनीको नाममा गएको जग्गा नामसारी वा सरकारले निर्णय गरेको कुनै प्रमाण नभेटिएको र अन्य प्रक्रियाहरू पनि भरपर्दो नभएकाले मालपोत ऐन 2034 को दफा 24 भएको व्यवस्थालाई प्रयोग गर्दै सरकारको नाममा ल्याइएको समेत जानकारी दिइएको छ। पछिल्लो पटक गठबन्धन फेरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत अब आफ्नो कामलाई तीव्रता दिने र नयाँ आएका मन्त्रीहरूले उल्लेखनीय काम गरेर देखाउने समेत दावी गरेका थिए। गृहमन्त्री रवि लामिछानेले पनि आफू गृहमन्त्रीको पद सम्हाले लगत्तै विभिन्न ब्रिफिङ र सर्कुलरहरू जारी गर्दै कुनै पनि किसिमका माफिया र दलालीहरूलाई आफूले कदापि नछोड्ने प्रण समेत गरेका थिए। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले बाँसबारी छाला जुत्ता लगायत ललिता निवासको जग्गा समेत फिर्ता हुनुपर्छ भन्दै ललिता निवासको जग्गा तत्काल फिर्ता गर्न सार्वजनिक सूचना नै निकालेका थिए। तर मेयर बालन शाहको उक्त सूचनालाई उच्च अदालतले खारेज गरिदिएको थियो। तर बाँसबारी छाला जुत्ता कारखानाको जग्गा भने यति बेला सरकारको मातहतमा आउन सफल भएको छ। एक्टिभ अलर्ट स्ट्यान्ड बाई अन ड्युटी रेडी टु गो भन्ने अवस्थामा सबैले राखेको छ। चलायमान बनाउनुहोस्, सिस्टमलाई चलायमान बनाउनुहोस् र त्यो चलायमान गर्दाखेरि कोही मान्छे समस्या लिएर आयो भने कि त तपाईँले कन्फर्म गरिदिनुहोस्, त्यो समाधान गरिदिनुहोस्, होइन भने कन्भिन्स गरिदिनुहोस्। कहिलेकाहीँ हुँदैन तपाईँको जानुहोस् भनेर यसरी कागज फालिदिँदाखेरि के हुन्छ, ऊ भौतारिन्छ। हुन्छ तपाईँको काम भनेर सदर्भ गर्नुभयो, खुसी भएर गयो, नभने त हुँदैन यो तपाईँको भनेर पठाइदिँदाखेरि उसलाई कन्भिन्स गर्ने एउटा युनिट राख्नुपर्छ, ताकि उसले बुझोस् कि किन काम हुँदैन भन्ने कुरा। त्यसपछि ऊ भौतारिँदैन, नो भन्न पाइन्छ, तर त्यो नो भनेको कुरा उसले किन भन्ने कुरा थाहा पायो भने सजिलो हुन्छ। यसकारणले तपाईँको हुन सक्दैन भन्ने कुरा कहिलेकाहीँ कन्भिन्स गरे छुट्टै राम्रा। कोही कोही मान्छेहरू अभिव्यक्तिमा असाध्यै खरा हुन्छन्, रिस उठ्दो हुन्छन्। कोही कोही मान्छे फेरि कन्भिन्स गर्न सक्ने क्यापासिटी भएका पनि हुन्छन्। त्यो विदिन द स्टाफ, त्यस्ता क्यापासिटी भएको स्टाफहरूलाई त्यो सेक्सनमा लगेर राख्नुहोस्। गुनासो शाखा अथवा गुनासो विभाग के छ तपाईँहरूको, त्यो गुनासो सुन्ने ठाउँमा दुवै थरी मान्छेहरूलाई राख्नुहोस्, ताकि
आम नागरिक भड्किँदै भौतारिँदै भौतारिँदै मन्त्री प्रधानमन्त्रीसम्म ज्ञापन पत्र बोकेर आउने अवस्था नपरोस्। तपाईले समाधान गर्न सक्नुहुन्छ, नसकेको खण्डमा तपाईका माध्यमबाट हामी कहाँ आउँछ त नागरिक नि बसोस्। त्यहाँ भई अस्ति मिटर राइजको समस्यामा हामीले हेर्यौं, नागरिक यहाँसम्म आउनु पर्ने केही आवश्यकतै थिएन, गर्न सकिन्थ्यो त्यहीँबाट। तर कुनै न कुनै ढङ्गमा हामीले पीडितको कुरै सुनेनौँ, पीडितको साहुकारहरूको पनि कुरा सुन्यौँ, उहाँहरूको गुनासो के छ देखिएको पनि छ। अस्ति भर्खरै हामीले कति मेहनत गरेर साथीहरूको टिमले धेरै काम गर्नुभएको थियो, म पछिल्लो समयमा म जोडिएँ, थोरै कन्ट्रिब्युट गर्न पाएँ। अब अहिले मिटर ब्याजको चाहिँ मान्य मिटर ब्याज पीडितहरूलाई अब उहाँहरू जिल्ला प्रशासनमा जानु होला, प्रहरी कार्यालयमा जानुहुन्छ होला, त्योभन्दा पहिला पहुँचवाला साहुकारहरूको फोन आउँछ त्यहाँ आयो भने चाहिँ नसुन्दै कुरा भनेर पीडितको भन्दा पीडकको पहुँच भएको रहेछ भने हामीले गरेको निर्णय बेकार हुन्छ। हामीले गरेको निर्णय अक्षरशः पालन गर्नुपर्ने हुन्छ। प्रहरीले पीडितको पक्षमा बस्नु पर्यो, पीडकलाई प्रभाव पार्न दिनु भएन, उहाँहरू लिएर आउनुभएको छ, सरकारले उहाँहरूसँग सहमति गरेको छ, त्यसको पालना गर्नको निमित्त म सबै सिजु साहबहरूलाई अनुरोध गर्न चाहन्छु र जति पनि प्रहरी अधिकारीहरू हुनुहुन्छ एसपी साहब एसएसपी साहब पुग्नुहुन्छ जिल्लामा, जिल्लाका प्रहरी सुरक्षा निकायका प्रमुखहरूलाई कुनै पनि साहु महाजनले गरिबलाई नतर्साओस्, यो देश गरिबको पहिला हो, निमुखाको पहिला हो, अन्यायमा परेको मान्छेको पहिला हो, यो कुरालाई हेक्का राख्नुहोला, पीडितको पक्षमा खरो भएर उत्रिनुहोस्। तपाईँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु, गरिबको सरकार हो, पीडितको सरकार हो, दुःखीको सरकार हो, त्यस कारणले उहाँहरूलाई थप पीडा दिने काम नगर्नुहोला, उहाँहरूको कुरा सुनिदिनुहोला। र मैले यस विषयलाई लिएर आइजी साहबलाई छुट्टै निर्देशन पनि दिएको छु र म फेरि तपाईँहरूलाई यहाँबाट निर्देशन दिन चाहन्छु कि मिटर ब्याजबाट पीडित भएर यहाँ सरकारसँग सहमति गरेर हाँस्दै खुसी हुँदै सरकारलाई हामीलाई धन्यवाद दिएर गएका साथीहरूलाई रुवाउने काम नहोस्, फेरि निराश पार्ने काम नहोस्, उहाँहरूको पक्षमा तपाईँहरू उभिनुहोला। त्यहाँ उहाँहरूलाई धम्काउने तर्साउने काम कसैले गरेको छ भने उहाँहरूको सुरक्षा तपाईँले दिनुपर्नेछ, त्यस कारणले यसमा म विशेष ध्यान दिन चाहन्छु। मैले अघि भनिहालेँ किसानहरूका समस्याहरू छन्, बोर्डरमा अखाद्य सामग्रीहरू आएका छन्, ल्याउन नहुने कुराहरू आएका छन्, दुधकै कुराकानी गर्नुहुन्छ भने एक्सपायर्ड पाउडर दुध खाद्य होइन भनेर खाद्य तथा गुण नियन्त्रणले यो चाहिँ बेच्न पाइँदैन, पब्लिकले कन्ज्युम गर्न पाइँदैन भन्ने कुरा बजारमा छाप्छ, त्यो कसरी आयो, कसले ल्यायो, अनि त्यो बजारबाट किन नउठाएको? हाम्रा किसानहरू बाटोमा दुध पोख्ने आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरू, यसै त कृषिमा मान्छेलाई हत्तपत्त लाग्न मन लाग्दैन, कृषिमा लागेर काम गरिरहेका जति पनि छन् उहाँहरूको दुध पोखिने, अनि बोर्डरबाट अवैध पाउडर आउने, त्यो पनि अखाद्यहरू आउने, बजारमा छ्याप छ्याप्ती हुने को भन्ने थाहा नपाउने, हाम्रो देशभित्र आएको छ, हाम्रो सिमानाभित्रबाट आएको छ, हाम्रा मान्छेहरू त्यहाँ ड्युटीमा खडा भएका छन्, कसले आँखा बन्द गर्यो, कसले आँखा झिम्कायो, कसले छल्यो, को प्रभावित भयो, कसरी आयो, कुन नाकाबाट आयो, त्यहाँ कसले ड्युटी गरेको छ, त्यहाँको इन्चार्ज को, यो कुराहरू पत्ता लगाउनुपर्छ। किसानको हित, नेपाली किसानलाई रुवाएर नेपाली किसानलाई मारेर हामी विदेशको अखाद्य चिजहरूको प्रमोट गर्ने काम गर्न सक्दैनौँ। क्वारेन्टाइनमा पनि गलत कुराकानी भएको छ भने त्यसलाई रोक्नको लागि भन्छु, अब चाहे चाहिँ पोल्ट्री व्यवसायीहरूको कुराकानी गर्नुहोस्, मलाई याद छ त्यतिखेर छोटो मेरो कार्यकालमा पोल्ट्री व्यवसायीहरूले ऐतिहासिक रूपमा उहाँहरू खुसी हुनुभएको थियो, यस्तो हामीले देखेकै थिएनौँ भन्नुभएको थियो, त्यसपछि फेरि उहाँहरू हुन जानुभयो, के भयो, कसले कमजोरी गर्यो, मैले त कुनै जादु गरे पनि होइन, मसँग त्यस्तो एक्स्ट्रा अथोरिटी छँदा पनि थिएन, गरेको त तपाईँहरूले हो, बोर्डरमा बसेको चेकमा बसेको हरेक मान्छे गृहमन्त्री हो, कानुनले त्यो कुरा दिएको छ अधिकार, मैले भनिरहनु पर्दैन। र नेपाली प्रडक्ट, नेपाली किसान, नेपाली सामान, चाहे जुत्ता व्यवसायी हुन्, चाहे पोल्ट्रीका व्यवसायीहरू हुन्, चाहे महको होस्, चाहे माछाको होस्, उनीहरूको प्रडक्ट फाल्नुपर्ने अनि उताबाट तस्करी गरेर विभिन्न साँठगाँठ गरेर आउने कुराको अन्त्य गर्न कसैले सक्दैन भने फिर्ता बोलाउनुहोस्, म पठाउँछु गर्न सक्ने मान्छे, तर हुन सक्दैन, तस्करी निरन्तर चलेको छ, उसको निरन्तर त्यहाँ पोस्टिङ छ, हुन सक्दैन, रिपोर्ट हेर्नुहोस् उसको टाइममा कति चिज रिपोर्ट आएको छ, कति कन्ट्रिब्युट गर्यो उसले रेभेन्यूमा, तस्करी कति भएको छ हेर्नुहोस् र उसको कार्य सम्पादन मूल्याङ्कनमा राख्नुहोस्, गुनासाका सन्दर्भमा पनि त्यही चिज गर्नुहोस्। हामी यो चिजलाई टलरेट गर्न सक्दैनौँ, यो टलरेट गर्यौँ भने देश फेल भएर जान्छ, समाज फेल भएर जान्छ, अब टाइम आइसक्यो, अब हामीले काम गर्नुपर्ने हुन्छ। र विशेष गरेर तपाईँहरूले विभिन्न पार्टीका नेताहरूसँग तपाईँको सम्बन्ध राम्रो होस् मेरो शुभकामना छ, तर कुनै नेताले चिट पठाउने, कुनै नेताले मेरो मान्छेलाई यहाँ सार दिनुहुने भनेर मलाई म्यासेज आउने, मेरो सचिवालयलाई म्यासेज आउने, मेरा परिवारका सदस्यहरूलाई म्यासेज आउने, जो कोहीले पनि पठाउनु भयो भने त्यसमा कारवाही हुन्छ। तपाईँहरूको क्षमता, तपाईँको योग्यता,
Tapi kok performance kok ada apa? Kami sistem bina usung. Tapi lagi, teh sistem, mitra kesko sistem loh ada anggota bina ada. Tapi kok berarti digas? Kami sotso. Tapi kok bahwisya punya amuk netral sosnya wina, mulai sosnya wina. Tapi kok kam, tapi kok serva sosnya. Tapi lagi korek kok serva. Tapi kok promosi nunsa. Tapi kok sebagai sih nunsa. Tapi punya netral ya sirwat dino parbena. Mau garansi kok sih tapi? Miru garansi. Gria menteri grupnya, miru garansi sih tapi lagi, tapi lagi posisi punya netral punya ngegiving parbena. Anda parbena tapi lagi. Kamu harus, dikhawus, revenue kau dikolek gak rumah dikhawus, guna apa kau di jalan alu kau dikhawus, apa itu kosar lagaya kak, prakritik surat saudara nilai jenih, duhun gak rumah kau di jalan lakukan apa rumah dikhawus, tapi itu progadi kosir rumah saudara, mau garansi ini itu, neo jima, terus, kuning amuk neta, kuning amuk biapari, kuning amuk paskarli, human sih malah cahyo mana, message perhaya mana, kesmu mau cahmin gak su, karena itu gak su, neo party kak, neo keluarga kau mancur sama. मेरो काममा कुनै लेना देना छैन परिवारका साथीहरूसँग परिवारका मान्छेहरूसँग पार्टीका मान्छेहरूसँग मेरो आफ्नै किसिमको सम्बन्ध छ तर मेरो मन्त्रालय मातहतको काममा पार्टीका मान्छेले भनेको परिवारका मान्छेले भनेको भन्ने कुरा मलाई स्वीकार्य छैन किनकि न मैले मेरो पार्टीसँग त्यस्तो कमिटमेन्ट गरेको छु न मैले मेरो परिवारसँग पनि कमिटमेन्ट गरेको छु मेरो कसैसँग कुनै कमिटमेन्ट छैन मेरो कमिटमेन्ट नेपाली जनतासँग हो मेरो कमिटमेन्ट मेरो मातहतका तपाईं कर्मचारी राष्ट्र सेवक साथीहरूसँग हो कसै सँग मेरो कुनै कमिटमेन्ट छैन कसै प्रति मैले अनुग्रहित हुनु पर्ने छैन जरुरी छैन कसैले परिवारले भन्यो एले भन्यो अथवा यो भयो भन्नु पर्दैन म साथीको रूपमा तपाईहरुसँग काम गर्न तयार छु तर म परफर्मेन्स अबको 90 दिनमा अबको 90 डेजमा म रहे पनि नरहे पनि अबको 90 दिनमा म तपाईहरुको परफर्मेन्स एकपटक चेक गर्न चाहन्छु हरेक इन्डिकेटर्स माथि गएको हुनुपर्छ Revenue collection को indicators, गुंडागर्दी control को indicators, प्राकृतिक स्रोत साधन दोहन को indicators, तपाईं भन्दा शक्तिशाली तपाईंको जिल्लामा अरु कोही पनि छैन, राज्यले authority दिएको छ, सदुपयोग गर्नुस्, म छु, कुनै राजनीतिक दलको प्रेसर आउँछ, म छु, कुनै मन्त्री प्रधानमन्त्री कुनै दलको नेताले भन्छ, म छु, कुनै व्यापारी व्यवसायीले भन्छ, मलाई देखाउनुस्, त्यो जिम्मा मेरो हो, तर राज्यले तपाईलाई authority दिएर पठाएको छ, त्यसको सदुपयोग गर्नुस्, देशको सेवा गर्नुस्, समाजको सेवा गर्नुस्, नागरिकको सेवा गर्नुस्, सुरक्षा योजना निर्माणमा काम गर्नुस्, त्यसको प्रभावकारी कार्यान्वयन भए नभएको चेक गर्नुस् र रिपोर्ट सेन्टरमा पठाउनुस्, कानूनको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन चेक गर्नुस्, कानून कार्यान्वयन गराउनुस्, दण्डनीयताको अन्त्य र फरार अपराधीलाई नियन्त्रणमा लिने विषयमा तपाईहरुले विशेष ध्यान दिनुहोला, कुनै फरार अपराधी लुकेको छ र तपाईलाई त्यसको सूचना छ भने त्यो मान्छेसँग या कसैसँग त्यसको साँठगाँठ होइन त्यसलाई कानूनी कठघरामा ल्याउने काम तपाईको यसमा विशेष ध्यान दिनुहोला देशैभरि फरार अपराधीहरू बसिरहेका छन् राज्यले खोजिरहेका मान्छेहरू बसेका छन् कसैले संरक्षण दिएको छ भने सूचना दिनुहोस् पुरस्कृत गर्ने जिम्मा मेरो हो सडक सुरक्षा र दुर्घटना नियन्त्रणको सर्वपक्षीय समन्वयमा कार्ययोजना निर्माण गर्नुपर्यो र त्यसको कार्यान्वयन तपाईहरूले गर्नुपर्यो म एउटा स्पष्ट कुरा बताउन चाहन्छु नागरिकको ज्यान जोखिममा परेको छ सवारी दुर्घटनामा मान्छेले आफ्ना मान्छे गुमाएका छन् मेरो परिवारको सदस्य मेरा लागि जति जरुरी हो मृत्यु भएको मान्छेको परिवारका लागि उसको सदस्य त्यति नै जरुरी हो म मेरो परिवारको सदस्यलाई जति प्रेम गर्छु त्यो अनाथमा ज्यान गुमाएको मान्छेको परिवारले उसको परिवारलाई त्यति नै प्रेम गर्छ साना साना बालबालिकाहरू मरेका छन् महिला वृद्ध वृद्ध युवा मृत्यु भएको छ त्यो घर परिवारले कत्रो ठुलो क्षति बेहोरेको छ घटना भनेको कहिलेकाहीँ हुन्छ तर अनवरत रूपमा मौसम मौसममा गाडी पल्किने सुरक्षा नहुने यो राज्यले नियन्त्रण नगरेका परिणाम हो अब राज्य त्यसरी चल्न सक्दैन अब लामो दूरीका बस चालकका रूपमा दुईजना कुशल चालकहरू नभइकन चल्न नदिने व्यवस्था गराउनुहोस् कानुनी रूपमा कहाँ संशोधन गर्नुपर्छ के गर्नुपर्छ त्यसको जानकारी मलाई गराउनु होला एकजना मात्र चालक निदाएर हेरे एक्सिडेन्ट भयो भन्ने देखिएको छ ओभर स्पिड टर्निङहरू ठिक नभएका कारणहरूले गरे भएको छ र प्रत्येक जिल्लाको पर्फर्मेन्स चार्टमा यो कुरा अवश्य हाल्नु होला कि त्यो जिल्लामा कति दुर्घटना भए न्यूनीकरण कति भयो सिडिओ साहबदेखि लिएर प्रहरीका निकायहरूको प्रमोसनमा यो कुराको विशेष महत्व हुनेछ तपाईँको मातहतमा तपाईँको अन्डरमा त्यहाँ मानिसहरूको अत्यधिक मृत्यु भएको छ दुर्घटना नियन्त्रण गर्न सक्नु भएको छैन भने काहीँ न काहीँ तपाईँ कमजोर हुनुभएको छ अथवा अन्य कुन कुन निकाय यसमा जोडिन आउँछन् यातायात लगायतका निकायहरूलाई त्यसलाई समन्वय गर्नुहोला तर दुईजना ड्राइभर छैन भने र त्यसलाई टाउन टाइममा चेक गरिएको छैन हेरिएको छैन भने दुर्घटना हुन्छ र दुर्घटनाबाट आम नागरिकको ज्यान नजाओस् मैले अघि भने जस्तै कसै न कसैको घर परिवार उसलाई कुरेर बसिरहेको छु समाचारमा हेर्दा फलाना मान्छेहरूको मृत्यु भयो बस लडेर मृत्यु भयो भनेर सुन्नु पर्दा कत्रो वज्रपात पर्छ होला एकपटक आफ्नै परिवार आफ्नैमा भएको दुर्घटनाको कल्पना गर्दा पनि तपाईँको मुटु काट्छ राज्य यस्तो
दुर्घटना भइरहने चीज हेरेर बस्न सक्दैन कम्तिमा पनि मेरो लिडरशिपमा म नागरिकहरुको ज्यान यसरी गएको हेर्न सक्दिन म चाहन्न त्यसकारणले यसको विशेष योजना राख्नु होला अहिले मैले भनेको दुईटा दुई जना चालकको कुरा मैले यतिकै र्यान्डमली आएर भनेको यो भन्दा प्रभावकारी या यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ यो आजैबाट लागू गर्ने विषयमा सोच्नु होला कति समय दिने हो उहाँहरुलाई अर्को चालक तयार गर्न त्यसको आर्थिक भार के कस्तो कुराहरु हुन्छ राज्यले हेर्छ तर नागरिकको ज्यान भन्दा ठूलो कुनै अर्को भार हुन सक्दैन